प्रहरीले झारफुकको नाममा बालिकाको आरोपमा एक महिलालाई पक्राउ गरेको छ। काठमाडौँको नागार्जुन नगरपालिका वडा नम्बर एकमा आफूलाई माता बताउने उमा शाही ठकुरीले झारफुक केन्द्रमा झारफुक गर्ने क्रममा सिन्धुपाल्चोक चौतारा घर भएर हाल भक्तपुर ठिमी बस्ने वर्ष 14 एक बालिकाको हत्या गरिएको भन्दै पक्राउ गरिएको प्रहरीले जनाएको छ। महानगरीय प्रहरी परिषद काठमाडौँका प्रवक्ता तथा एसपी दिनेश राज मैनालीले शनिबार मनमोहन अस्पतालमा बालिकालाई उपचारका लागि ल्याइएको र मृत्यु भएपछि प्रहरी पुग्दा जिउभरि घाउ देखिएपछि अनुसन्धान गरिएको जानकारी दिए। झारफुक गर्दा घाउ भएको खुलेपछि थप अनुसन्धान गर्दा झारफुक गर्ने महिलालाई पक्राउ गरिएको उनले बताए। उनले झारफुक जस्तो अन्धविश्वासका कारण एक बालिकाको मृत्यु हुन गएको भन्दै सचेत रहन आग्रह गरे। ल्याउने क्रममा ल्याइसके पश्चात डाक्टर साहबले चाहिँ मृत घोषणा गर्नुभयो। घोषणा गरिसकेपछि प्रहरीलाई खबर भयो। खबर भइसकेपछि प्रहरी पुग्यो अस्पतालमा र हेर्दाखेरि बालिकाको शरीरमा अब ब्रुजेजहरू देखियो। देखिन आए पश्चात लास्ट जाँच प्रकृति मुजुल्का सकियो। तत्पश्चात घटनास्थल प्रकृति मुजुल्का पनि प्रहरीले सकेर लास्ट चाहिँ हिजो पोस्टमार्टमको लागि त्रिवेशी चिन अस्पतालमा पठाएको थियो। र यो बुझ्दै जाँदाखेरि के देखिन आयो भनेपछि 21 दिन पहिले अब आजभन्दा 22 दिन पहिला नागार्जुन नगरपालिका वडा नम्बर एकमा उमा साई ठकुरीले झारफुक केन्द्र सञ्चालन गरेको रहेछ। त्यहाँनिर चाहिँ उपचार गर्न ल्याइदिएको रहेछ निजो मृतक बालिकाको आमाले। तत्पश्चात ल्याएर छोडिसके पश्चात उपचारको क्रममा निधन भयो भन्ने कुरा आयो। आइसकेपछि हिजो प्रहरीले निजो मातालाई उमा साई ठकुरीलाई नियन्त्रणमा लियो। नियन्त्रणमा लिएपछि थप अनुसन्धान गर्दै गयो र आज चाहिँ निज उमा साई ठकुरीलाई 5 दिनको म्याद थप भएको छ र थप अनुसन्धान जारी भएको छ। बालिकाको शव पोस्टमार्टमका लागि त्रिवेशी चन अस्पताल महाराजगञ्जमा राखिएको छ।